प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। नेपालगञ्जको सीमा नाकामा बारम्बारको चेक जाँचले सर्वसाधारण आयोजित जाँचका नाममा सुरक्षाकर्मीले दुःख दिने गरेको आरोप। धनुषामा लागु औषध ओसार पसार नियन्त्रण गर्नै हम्य, दुर्व्यसनीको संख्या बढेको बढे, प्रहरीको प्रयास निष्प्रभावी। ताप्लेजुङ मिकुवा खोलाका बालबालिका आफै कमाउँछन् स्कुल पढ्ने खर्च, अभिभावकसँगै भारी बोक्छन् ससाना केटाकेटी। र लहरकै भरमा गाउँ गाउँमा खोलिएका क्याम्पसमा विद्यार्थी आउनै छाडे, जीवन उपयोगी पढाइ नहुँदा विद्यार्थीको अरुचि। नमस्कार, म श्री पाण्डे, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग जलाधार संरक्षणमा थनकुटावासीले गरेको पहल सम्बन्धी समाचार हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। पश्चिम नेपालको मुख्य नेपालगञ्ज नाकास्थित नेपाल भारत दुवैतिरका सुरक्षाकर्मी र भन्सार अधिकारीले सुरक्षा जाँचका नाममा दुःख दिएको नेपाल भारत आवत जावत गर्ने नेपालीले आरोप लगाएका छन्। सीमावर्ती रुपैडियाबाट नेपालगञ्ज आइपुग्दा एक दर्जनभन्दा बढी चेकपोस्टमा झमेला शास्ति खेप्नु परेको सर्वसाधारणको गुनासो छ। सानो हाते झोला होस् वा कुनै सामानको बोरा, एक किलोमिटरभित्र भारतीय भन्सार, भारतीय सीमा प्रहरी बल एसएसबी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र भन्सार कार्यालयसहितका चेकपोस्टमा एउटै वस्तु दोहोराई तेहराई खोतल्ने गरिएको सर्वसाधारणको गुनासो छ। एक ठाउँमा चेक गरिसकेपछि अर्को ठाउँमा पनि बार बार यो खोल भनेर चाहिँ समस्या गरिरहेका छन्। एक ठाउँमा चेक गरिसकेपछि अर्को ठाउँमा चेक नगर्नु पर्ने हो, हामीलाई पनि दुःख, सामान खोल प्याक गर दुःख धेरै भइरहेको छ। नेपालगञ्ज नाका सुरक्षाको दृष्टिले निकै संवेदनशील मानिन्छ, तसर्थ सुरक्षा निगरानी र जाँच चुस्त दुरुस्त हुनुपर्छ। तर भन्सारले जाँच गरिसकेको वस्तु समेत प्रहरीले ठाउँ ठाउँमा फेरि खोतलेर दुःख दिँदै आएको सर्वसाधारणको गुनासो छ। हाम्रो एउटा समस्या के भने, त्यो यात्रु शाखामा चाहिँ हामीले ब्यागेज एक्सरे मेसिन राखेका थियौँ, त्यो चाहिँ बिग्रेको कारणले चल्न सकेन, त्यसले पनि समस्या भयो। नभए त ब्यागेज एक्सरेबाट सबै जो खतरनाक चिजहरू केही छ भने त्यहाँबाट देखिहाल्थ्यो होइन, त्यो भएर त्यो सुरक्षा निकाय धेरै चाहिने पनि थिएन। अब त्यसलाई हामी बनाउने प्रयास गरिरहेका छौँ, त्यो बनाइसकेपछि सबै एकै ठाउँ बसेर अथवा एउटै चेकपोस्टबाट चेक गरौँ भन्ने मेरो अनुरोध हो, मैले त्यसको लागि प्रयास गरिरहेको छु। यात्राका क्रममा ल्याइएका गुन्टा हुन् वा उपभोग्य वस्तु, भन्सारले भन्दा पहिले सुरक्षाकर्मीले खोतलेर हैरान पार्ने गरेको सर्वसाधारणको भनाइ छ। नाकाबाट ल्याउने कुनै पनि वस्तु पहिले भन्सारले हेर्ने कि प्रहरीले भन्नेमा भन्सार र प्रहरी बीचमै विवाद छ। सुरक्षा जाँचका नाममा सर्वसाधारणले पाउँदै आएको शास्ति हटाउन र प्रहरीको दोहोरो तेहरो जाँच प्रक्रिया अन्त गर्न गृह सचिवलाई समेत आग्रह गरे पनि सुनवाई नभएको भन्सार कार्यालयले जनाएको छ। भन्सार अगाडि नै नेपाल प्रहरीको चेकपोस्ट राखेर उहाँहरूले चेक गरिरहनु भएको छ। मैले कम्तीमा भन्सारभन्दा पछाडि बस्नुहोस्, भन्सारबाट केही छुटो भने पनि त्यसलाई क्याप्चर गर्न सकिन्छ भन्ने हिसाबले मैले प्रस्ताव राखेको छु। धेरैपल्ट छलफल पनि गरियो तर सफल भएको छैन। नाकामा अनुचित ढङ्गले कमाउने नियतले भन्दा सुरक्षा र भन्सार जाँच प्रक्रिया चुस्त पार्ने उद्देश्यले मात्रै जाँच गरिनुपर्ने सर्वसाधारणको भनाइ छ। प्रहरीकै आँखा अगाडि तस्करहरूले भने सजिलैसँग अवैध कारोबार गर्दै आएको सर्वसाधारणको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। हरेक नाकामा सुरक्षा कडाई आवश्यक छ, तर सुरक्षाका नाममा सर्वसाधारणलाई शास्ति दिनु भने गलत हो। भारतीय सीमावर्ती बजारमा लागु औषध खुलेआम पाइने भएकाले प्रदेश दुईमा लागु औषध सेवन र ओसार पसार गर्ने युवाको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। प्रहरीले दिनौ पक्राउ गरे पनि विधि विज्ञान प्रयोगशालाको अभावमा लामो समयसम्म थुनुवा राख्न समस्या छ भने कुलतमा लागेका युवामा सुधारको साटो आपराधिक मनसाय झन बढेको पाइएको छ।
2076 साल पुस 21 गते धनुषा प्रहरीले सिन्धुपाल्चोक जिल्ला ठुलो पाखरका समीर श्रेष्ठ, पासाङ तमाङ र सोनाम तमाङलाई ठुलो परिमाणमा लागु औषध सहित पक्राउ गरे। सहज रूपमै पाइने भएकाले तीनैजना युवा लागु औषध खरिद गर्न सिन्धुपाल्चोकबाट भारतीय बजार आएका थिए। 14 वर्षदेखि 40 वर्ष उमेर समूहका मानिस लागु औषध सेवन र ओसार पोसारमा संलग्न रहेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय धनुषामा अहिले रहेका 64 जना थुनुवामध्ये 18 जना लागु औषधकै छन्। लागु औषधको अनुसन्धानका लागि प्रहरीसँग जम्मा 90 दिन समय सीमा हुन्छ। 7 वटै प्रदेशमा प्रादेशिक सरकार गठन भए पनि काठमाडौँमै एकमात्र विधि विज्ञान प्रयोगशाला रहेका कारण कम्तीमा 60 दिनभन्दा बढी हिरासतमा बस्नुपर्ने बाध्यता छ। मलाई जति दिन राखे पनि म ड्रग्स छोड्न चाहिँ सक्दैन भन्ने मान्छे पनि छन् भनेपछि अर्को मनस्थिति के छ भने यति ड्रग्समै मलाई 60 दिन 70 दिन अनावश्यक रूपमा राख्यो, यसले मलाई नकारात्मक असर पर्यो, सामाजिक असर पनि पर्यो भन्ने किसिमका व्यक्तिहरू पनि रहेको अवस्था चाहिँ देखिन्छ। सीमापारीका बजारमा खुलेआम र बेरोकथोक सहज रूपमै पाइने भएकाले लागु औषधको कुलतमा फस्ने युवाको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको हो। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार लागु औषध सेवन र कारोबारमा संलग्न रहेको आरोपमा 2.5 वर्ष यता प्रदेश 2 मा 2305 जना पक्राउ परेका छन्। यस्तो भयावह स्थिति रहे पनि प्रदेश 2 मा विधि विज्ञान प्रयोगशाला छैन भने सुधार गृहको पनि कुनै व्यवस्था छैन। थुनुवाको चाप बढ्दैछ, हिरासत कोठाहरू साँग्रो छ, अब मान्छेलाई त्यो थुनुवाहरूलाई चाहिँ अब ह्युमन हिसाबले पनि अब त्यो एउटा मानवीय हिसाबले पनि तपाईँको सुत्ने ठाउँ पनि पुगिरहेको हुँदैन कति अवस्थामा त्यो छ। र अब लागु औषधको थुनुवालाई राख्नको लागि त हामीले त कठिन नै हुन्छ। पहिलो प्राथमिकता हाम्रो धनुषा हुन्छ, अनि धनुषामा त्यो उपयुक्त जमिनहरू हामीलाई नभेटेमा अन्य जिल्लातिर हामी यसलाई चाहिँ काम गर्नको लागि अगाडि बढाउँछौँ। त्यस हिसाबमा हामी अगाडि बढिसकेका छौँ, अब जग्गा छनौटको प्रक्रियामा हामी लागेका छौँ। नेपाल भारतका सुरक्षा अधिकारी बीच लागु औषधको अवैध कारोबार रोक्न नियमित बैठक हुँदै आए पनि प्रभावकारी हुन सकेको छैन। कुलतमा लागेका युवालाई सही बाटोमा ल्याउन र नयाँ पुस्तालाई यसबाट जोगाइराख्न, लागु औषधको ओसार पसार र कुलतमा लाग्ने युवालाई जोगाउन सिमानामा निगरानी बढाउनुका साथै तिनै तहका सरकार, घर परिवार र समाज नै अग्रसर बन्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा वृकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। भारतीय बजारमा खुलेआम र सहज रूपमा लागु औषधको बेचबिखन प्रतिबन्ध गर्न सके कुलतमा फस्नबाट युवालाई जोगाउन सकिन्थ्यो कि? यसका लागि राज्यका तर्फबाट पहल आवश्यक छ। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। गण्डकी प्रदेशका सांसदहरूले विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको पूर्व तयारीमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। प्रदेश सभाको आजको बैठकको शून्य र विशेष समयमा बोल्ने अधिकांश सांसदले विश्व स्वास्थ्य संगठनले नेपाल उच्च जोखिममा रहेको बताइसक्दा पनि सरकार बेखबर बनेको आरोप लगाए। उनीहरूले नेपालमा कोरोना भाइरस फैलिन नदिन तत्काल पूर्व तयारी गर्न सरकारसँग माग गरेका छन्। बैठकमा सांसदले उठाएका प्रश्नको उत्तर प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगर र भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले जवाफ दिएका थिए। यस्तै गत फागुन 6 गते विधायन समितिमा पठाएको वातावरण संरक्षण गर्न बनेको विधेयक समितिमा छलफल गरी तयार पारिएको प्रतिवेदन समितिका ज्येष्ठ सदस्य कृष्ण चन्द्र नेपाली पोखरेलले सभामा प्रस्तुत गरे भने सार्वजनिक लेखा समितिका सभापति कुमार खड्काले समितिको वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गरेका छन्। विपन्न परिवारका धेरै बालबालिका अझै पनि विद्यालय जाने रहरबाट वञ्चित छन्। तर ताप्लेजुङको मिकुवा खोला गाउँपालिकाका विपन्न र गरिब परिवारका बालबालिकाले अभिभावकसँगै ज्याला मजदुरी गरेर पढाइ खर्चको जोहो गर्दै आएका छन्। मिकुवा खोला गाउँपालिका 5 पापुङका पेम्बा छिरिङ शेर्पा मजबुरी गर्दै परिवारको जोहो गर्दै आएका छन्। उनीसँगै 9 वर्षीय छोरीले पनि पिठ्यौमा भारी बोकेर आफ्नो पढाइ खर्च जुटाउँछिन्। घरायसी काममा सघाउने छोरीलाई भारी बोकाउनु पेम्बा छिरिङको रहर नभएर बाध्यता हो। उनीहरू स्कुल जान्छन् कि जाँदैन? नानी जान्छन् सर। आज छुट्टीको बेला अहिले? हजुर, ए बिहानको के बिहानको अहिले छुट्टी पनि भइरहेको छ। पेम्बा छिरिङ जस्तै यहाँका अधिकांश अभिभावकले यसरी नै बालबालिकालाई साथमा लिएर मजदुरी गरी घर परिवार धानेका छन्।
ईसा साना बालबालिकाले अभिभावकसँगै भारी बोकेर घर परिवार धान्न सहयोग मात्र गरेका छैनन्, आफ्नो पढाइ खर्च आफै धानेका छन्। नेपालको तिनवटा सरकारले पनि कुनै पनि पहल गरेको देखिँदैन। उनीहरू बालबालिकाहरूलाई अनिवार्य विद्यालय भर्ना गर्ने अभियान भए तापनि उनीहरू चाहिँ अहिले भारी बोकेर गुजारा गरिरहेको अवस्था छ, चौरी धपाएर हिँडिरहेको अवस्था छ। मोटर बाटोले नछोएका विकट ठाउँमा चौरी र खच्चरसँगै मानिस मार्फत दैनिक उपभोग्य वस्तु ओसार पसार गरिँदै आएको छ। चिनसँग सिमाना जोडिएको यस ठाउँमा 7-15 वर्ष मुनिका अधिकांश बालबालिकाले शिक्षा आर्जनकै लागि भारी बोकेर डाँडा छिचोल्नु बाध्यता नै बनिरहेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, पापुङ, ताप्लेजुङ। आफ्नो देशमा सहज रूपमा शिक्षा आर्जन गर्न पाउनु हरेक बालबालिकाको अधिकार हो। यसरी पढ्नकै लागि बालबालिकाले ज्याला मजदुरी गर्नुपर्ने अवस्था हुँदा समेत कुनै सरकारी पहल नहुनु लज्जास्पद छ। शैक्षिक विकासका लागि भन्दै कुनै बेला रुकुम पश्चिमका गाउँ गाउँमा स्नातक तहका क्याम्पस खोल्ने लहर नै चल्यो। तर आवश्यकता भन्दा पनि लहरका भरमा खोलिएका धेरैजसो क्याम्पसमा विद्यार्थी संख्या ज्यादै न्यून छ। ती क्याम्पसमा भर्ना भएका विद्यार्थी पनि नियमित पढ्न नआउने भएकाले शिक्षक तथा कर्मचारी फुर्सदिला हुने गरेका छन्। रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिका राडीमा राडीजिउला शिक्षा क्याम्पस छ। स्नातक तह पठन पाठन हुने यस क्याम्पसमा लगभग 350 विद्यार्थी भर्ना भएका छन्। नियमित पढ्न आउनेको संख्या भने बढीमा 5 पुग्छ। त्रिवेणी गाउँपालिकाको सिमरुतोमा 2069 सालमा स्थापना भएको सिमरुतो क्याम्पस सुनसान प्राय हुन्छ। लगभग 600 विद्यार्थी भर्ना भएको यस क्याम्पसमा कक्षामा नियमित उपस्थित हुने विद्यार्थीको संख्या मुस्किलले 30 पुग्छ। यी दुई प्रतिनिधि दृश्य हुन्। यहाँ रहेका अन्य क्याम्पसको अवस्था पनि त्यस्तै छ। विद्यार्थी भर्ना हुने तर नियमित पढ्न नआउने भएकाले शिक्षक तथा कर्मचारी फुर्सदिला हुन्छन्। हाम्रो साथीहरू 10 लाइन पढ्नुको लागि यहाँ फर्म मात्रै लगाएर बाहिरतिर पढ्न गएको कारणले पनि यहाँ थोरै विद्यार्थीहरू आउने गर्नुहुन्छ। अनि कहिले कसो 4-5 आएर पढ्नुहुन्छ। भौतिक संरचना सहित अन्य पूर्वाधार नभएकै अवस्थामा पनि राजनीतिक मुद्दा बनाउन र नजिककालाई रोजगारी दिन क्याम्पस खोल्ने गरेको पाइन्छ। त्यसमा पनि बजार आवश्यकता अनुसारका विषय र प्राविधिक शिक्षा भन्दा एउटै खालका शङ्काय राखिँदा रोजगारमूलक उच्च शिक्षा हुन सकेको छैन। बजारमा हामीलाई कुन खालको जनशक्ति चाहिने हो र त्यो जनशक्तिले कस्तो खालको चाहिँ रोजगारी पाउन पर्ने हो त्यो कुरालाई विचार नगरिकन मध्यनजर नगरिकन एउटा हचुवाको भरमा सम्बन्धन पाइहालिन्छ भन्ने आधारमा ठाउँ ठाउँमा चाहिँ उही एउटै फ्याकल्टी भएको क्याम्पस कलेजहरू खुलिरहेको अवस्था छ। यो एउटा ठुलो समस्याको रूपमा देखिएको छ। स्नातक तहसम्मको पठन पाठन हुने यहाँका अधिकांश क्याम्पसमा अध्यापकहरू आंशिक छन्। एउटा क्याम्पसमा दर्जन बढी अध्यापक भए पनि विद्यार्थी नआउँदा उनीहरूलाई हाइसुक्क छ। क्याम्पस जागिरे पढ्ने थलोका रूपमा रूपान्तरण भएको छ। विद्यार्थीहरू भर्ना भएपछि एकैचोटि परीक्षा दिन मात्रै आउने गरेका कारण क्याम्पसहरू प्राज्ञिक स्थलभन्दा पनि प्रमाणपत्र लिने थलो मात्रै बनेका छन्। विद्यार्थीहरूले पढाइलाई प्राथमिकतामा नराखेर यसलाई चाहिँ सेकेन्डरी अब्जेक्टको रूपमा राखेका छन्। त्यसो भावनाले उनीहरू चाहिँ यहाँ नियमित रूपमा कक्षा लिनको लागि आउँदैनन्। उनीहरूका प्राइमरी चिजहरू प्राइमरी कामहरू अन्यत्र छन्। रुकुम पश्चिमका 6 स्थानीय तहमा रहेका जम्मा 8 क्याम्पसमा स्नातक तहसम्मको पढाइ हुन्छ भने सदरमुकाममा रहेको मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसमा मात्रै स्नातकोत्तरसम्मको पढाइ हुन्छ। यीमध्ये 2 क्याम्पसमा शिक्षा र व्यवस्थापन संकाय पढाइ हुन्छ भने 1 व्यवस्थापन संकाय र बाँकी 5 शिक्षा संकाय मात्रै पढाइ हुन्छ। क्याम्पसहरूको सङ्ख्यात्मक वृद्धिले उच्च शिक्षाका लागि सहज भए पनि गुणस्तर कायम गर्न ध्यान नपुग्दा शैक्षिक स्तर भने घट्दै गइरहेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। क्याम्पसहरूको सङ्ख्यात्मक वृद्धिभन्दा पनि गुणस्तरात्मक वृद्धि गर्न सके खस्किदो शैक्षिक स्तर उकास्न सकिन्थ्यो कि? तपाईँलाई के लाग्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटाको 24 स्थानीय आफ्नै खेतबारी मासेर जलाधार संरक्षणमा लागि परेका छन्। पानीका प्राकृतिक स्रोत सुक्न नदिन राजारानीका स्थानीयले 100 रोपनी व्यक्तिगत जग्गा, रानीताल विस्तार र संरक्षणका लागि सुम्पेका हुन्।
जरुवा मुहान, प्राकृतिक पोखरी, झरना र सिमसार जोगाइराख्न स्थानीयले व्यक्तिगत जग्गा रानीतालका लागि उपलब्ध गराएका हुन्। स्थानीयले जग्गा दिएपछि चौबिसै गाउँपालिकाको केन्द्रमा रहेको रानीताल 145 रोपनी क्षेत्रफलमा विस्तार गरिएको छ। वस्तु बाहु चौपाया रुख बिरुवा बोट बिरुवालाई पनि यो पानीले चाहिँ निकासी चाहिँ हामीले काम दिन्छ भन्ने मानसिकताले त्यो बनाइयो। सहकारीमा आबद्ध भएर जलाधार संरक्षणमा हातेमालो गरेका स्थानीयलाई पूर्वाधार व्यवस्थापनमा सघाउन प्रदेश र स्थानीय सरकार समेत तयार भएका छन्। जलाधार संरक्षण र पानीका भूमिगत स्रोत व्यवस्थापन गर्ने कामलाई एकीकृत रूपमा गाउँपालिकाले समेत अघि बढाउने भएको छ। राजधानीको डिपिआर तयार गरेको छौँ, त्यो डिपिआरको आधारमा गाउँपालिका र प्रदेश सरकारको संयुक्त लगानी छ, त्यो लगानी गर्न तयार भइरहेको छ। अनि चौबिसेको दक्षिणी बोधे, बुदुक र कुरुले लगायत उत्तरी मोरङका सुक्खा क्षेत्र खानेपानी र सिँचाइका लागि राजारानी जलाधारमै निर्भर छन्। धनकुटा राजारानीका स्थानीयले झैँ वरपरका पानी मुहान संरक्षणमा लाग्न सके सुक्खापनको जोखिम कम गर्न सकिन्थ्यो कि। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। प्राकृतिक स्रोतको संरक्षणका लागि राजारानीका स्थानीयले चालेको कदम प्रशंसनीय छ। यस्ता उदाहरणीय काम अन्य क्षेत्रमा पनि होस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। प्रदेश विशेष।